लेवी 22 अध्याय पूजाहारीहरू र अरू बलिदानका विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन, इजरायलीहरूले मेरो निम्ति चढाएका पवित्र थोकहरूका बारेमा तिमीहरू होसियार रहो र मेरो नाउँ अपवित्र नगर्नु, म परमप्रभु हुँ। तिनीहरूलाई भन, तिमीहरूको कुनै पुस्तामा पनि यदि कोही अशुद्ध मान्छे इजरायलीहरूले परमप्रभुलाई अर्पण गरेका पवित्र थोकहरूका नजिक गयो भने त्यस मान्छे मेरो सामुन्नेबाट बहिष्कृत हुनेछ, म परमप्रभु हुँ। हारुनका सन्तानमध्ये कसैलाई पनि छालाको सरुवा रोग वा धातुको रोग छ भने त्यो शुद्ध नहुन्जेल पवित्र थोकहरूबाट त्यसले केही नखाओस्। लास छुने, धातु रोगीलाई छुने, घस्रने जीवजन्तुलाई छुने र कुनै पनि अशुद्धता भएको मान्छेलाई छुने मानिस साँझसम्म अशुद्ध रहोस्। त्यसले आफ्नो शरीर नधोउन्जेल पवित्र थोकहरूबाट नखाओस्। सूर्य अस्ताएपछि मात्र त्यो शुद्ध हुनेछ, त्यसपछि त्यसले पवित्र थोकहरूबाट खान सक्छ, किनभने त्यो त्यसको भोजन हो। आफै मरेको अथवा जङ्गली पशुले फराएर मारेको जन्तु खाएर त्यसले आफूलाई अशुद्ध नपारोस्, म परमप्रभु हुँ। पूजाहारीले मेरा आज्ञाहरू पालन गरून्, नत्र त तिनीहरूले मेरा आज्ञा घृणा गरेको कारण तिनीहरू दोषी भएर मर्लान्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हो। पूजाहारीको परिवार बाहेक जुनसुकै मान्छेले पवित्र थोक नखाओस्, न त पुजारीको पाहुना वा ज्यालादारी नोकरले पवित्र थोक खाओस्। तर दाम हालेर किनेको पुजारीको कमाराले र तिनको घरमा जन्मेका कमाराहरूले पनि पुजाहारीका भोजनको भागबाट खाए हुन्छ। पुजाहारीकी छोरी अरू कुलको कुनै पुरुषसित विवाह भएकी छे भने त्यसले कुनै पवित्र भेटीहरूबाट नखाओस्। तर कुनै पुजाहारीकी छोरी विधवा वा त्यागिएकी छे र त्यसका छोराछोरी नभई आफ्ना बुवाको घरमा बसेकी छे भने त्यसको बाल्य अवस्थामा चाहिँ त्यसले बुवाको भोजनबाट खाओस्, तर अरू कुलको जोसुकैले त्यसबाट नखाओस्। कुनै मानिसले थाहा नपाई पवित्र थोकबाट केही खायो भने त्यसको पाँचौँ भाग थपेर त्यस पवित्र थोकको भर्ना पुजारीलाई दियोस्। इजरायलीहरूले परमप्रभुलाई चढाएका पवित्र थोकहरू पुजारीले अपवित्र नपारुन्। पुजारीले पवित्र भेटीबाट मानिसहरूलाई खान नदेऊन्, नत्र त तिनीहरूले आफ्नो अधर्मको दोष र दण्ड भोग्नेछन्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन त्यसका छोराहरू र सबै इजरायलीहरूलाई भन, इजरायली अथवा इजरायलमा बास गर्ने परदेशीले भाकल वा राजी खुसीको होम बलि परमप्रभुलाई चढाउँदा त्यो ग्रहणयोग्य हुनलाई साँडे भेडा वा बोकाहरूबाट निष्कोट नर चाहिँ नचढाओस्। खोट भएको जे छ त्यो तिमीहरूले नचढाउनु, किनकि त्यो ग्रहणयोग्य हुने छैन। मेलबलि चढाएर परमप्रभुलाई आफ्नो भाकल पुरा गर्दा अथवा राजी खुसीको बलि चढाउँदा बथान वा बगालबाट लिने पशु ग्रहणयोग्य हुनलाई त्यो सिद्ध र निष्कोट हुनुपर्छ। अन्धा, चोट भएका, अङ्गभङ्ग भएका, मुसा वा पाकेको घाउ भएका यस्तालाई तिमीहरूले परमप्रभुको निम्ति अग्नि होमको रूपमा वेदीमा नचढाउनु। तर अङ्गभङ्ग भएको साँडे वा भेडा चाहिँ तिमीहरूले राजी खुसीको बलिमा चढाए हुन्छ, तर भाकलको बलिमा चाहिँ त्यो ग्रहण हुने छैन। जुन पशुका अण्ड कुच्याइएका वा चुर पारिएका, फोरिएका वा चिरिएका हुन्छन् त्यो परमप्रभुको निम्ति नचढाउनु।
तिमीहरूको देशभरि नै त्यसो गर्नु निषेध छ। कुनै परदेशीबाट लिएर पनि यस्तो कुनै पशु परमेश्वरको भोजन स्वरूप नचढाउनु। तिनीहरूमा भएका अङ्गभङ्ग र खोटले गर्दा ती तिमीहरूका निम्ति ग्रहणयोग्य हुने छैन। परमप्रभुले मोसालाई भन्नुभयो, बाछा वा भेडा बाख्राका पाठा बिहाएको सात दिनसम्म त्यसकै माउसँग बसोस्, आठौँ दिनदेखि त्यसलाई आगोद्वारा बलि गरे त्यो परमप्रभुमा ग्रहणयोग्य हुनेछ। गाई अथवा भेडीलाई त्यसको पाठा समेत एकै दिनमा नमार्नु। तिमीहरूले परमप्रभुको निम्ति धन्यवाद बलि चढाउँदा त्यो ग्रहणयोग्य हुने गरी चढाओ। त्यही दिन त्यो खाइयोस्, त्यसमा उब्रेको केही पनि बिहानसम्म नछोडियोस्। म परमप्रभु हुँ, तिमीहरूले मेरा आज्ञाहरू पालन गर्नु। म परमप्रभु हुँ, मेरो पवित्र नाउँ तिमीहरूले अपवित्र नगर्नु। इजरायलीहरूले म पवित्र छु भनी स्वीकार गरून्। तिमीहरूलाई पवित्र गराउने र तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट निकाली ल्याउने परमप्रभु मै हुँ। म परमप्रभु हुँ।